कुनै बेला नेपाली फिल्म क्षेत्रमा सर्वाधिक रुचाइएको हिट जोडी उत्तम प्रधान र निरुता सिंह काठमाडौँ आइपुगेका छन्। करिब 12 वर्षको अन्तरालपछि यो जोडीले म्युजिक भिडियो मार्फत पुनः सहकार्य गर्न लागेका हुन्। उत्तम र निरुता भिडियोमा काम गर्नका लागि मङ्गलबार काठमाडौँ आएका हुन्। दर्शकले धेरै लामो समयपछि जोडीलाई अब भिडियो मार्फत एकसाथ हेर्न पाउनेछन्। यो जुनी जस्तै भो बोलको यो गीतमा बबी सुब्बा लिम्बूको शब्द रचना र हरि लम्सालको सङ्गीत, उदयराज पौडेलको सङ्गीत संयोजन र केशव भाबुकको स्वर समावेश छ। यो गीतको छायाङ्कनका लागि नेपाल आएका उत्तम 3 दिन नेपालमा रहने जनाइएको छ। 6 वर्षपछि नेपाल आएका उत्तम यति बेला आफ्नो फिचर फिल्मको तयारीमा व्यस्त छन्। उत्तमको फिल्ममा उनीसहित निरुता सिंह, दिलीप रायमाझी, सुनिल थापा लगायतको अभिनय रहने बताइएको छ। फिल्ममा उत्तमको आफ्नै पटकथा र निर्देशन रहनेछ। उत्तमको पछिल्लो फिल्म इसारा हो, जुन 2012 प्रदर्शन भएको थियो। त्यस्तै निरुताको कुरा गर्नुपर्दा उनी गत वर्ष वैवाहिक जीवनमा बाँधिएकी हुन्। उनको पछिल्लो फिल्म दाल भात तरकारी हो। त्यसपछि निरुताले कुनै पनि फिल्ममा काम गरेकी छैनन्।